मिति 2078 साल वैशाख 31 गते शुक्रबार मे 14 तारिकको दिन नेपाल बचत तथा सहकारी संस्था सौदीको दोस्रो वार्षिक कार्यक्रम सम्पन्न। विभिन्न संस्थाबाट आएको अतिथि महानुभावहरूको उत्साहित प्रस्तुति साथै सौदीमा रहनुहुने विभिन्न ठाउँका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको रोचक नृत्य प्रस्तुति साथै 57 पुरस्कारदेखि 10 ग्राम सुनको बम्पर उपहार भाग्य चिठा सम्पन्न। आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ केजीएस अनलाइन टिभी र यो हो कार्यक्रम केजीएस न्युज अपडेट। आज म केजीएस न्युज अपडेट लिएर म चारखुले सिसिलिङदम यहाँहरू सामु हाजिर भइसकेको छु र विशेष गरेर आजको केजीएस न्युज अपडेटको मुख्य अपडेटहरू मैले यहाँलाई राखिसकेको छु र यिनै अपडेटहरू म यहाँहरूलाई अघि सार्ने अनुमति चाहँदै नेपाल बचत तथा सहकारी संस्थाको दोस्रो वार्षिक उत्सव कार्यक्रमको सम्पूर्ण विवरणहरू दिने प्रयत्न गर्दै आजको यिनै कार्यक्रमहरूलाई अघि सार्नको लागि यहाँसँग म अनुमति माग्न चाहन्छु। आदरणीय दर्शकवृन्द यो हो रामाध होटल। यतिखेर म यहाँलाई रामाध होटलतिर लैजाँदैछु। यो बट्टा मार्केटको अवस्थित रहेको छ रामाध होटल। मिति 2078 साल वैशाख 31 गते शुक्रबार मे 14 तारिकको दिन नेपाल बचत तथा सहकारी संस्था सौदीको दोस्रो वार्षिक कार्यक्रम सम्पन्न भएको थियो र यतिखेर म यो भित्र देखिराखेको महल यहाँ अगाडि टिकटको व्यवस्था गरिएको छ र आउने मान्छेहरूलाई टिकट चेक गरेर मात्रै अगाडि पठाइने यहाँ चलन बसाइएको छ र यो सिस्टम म यहाँहरूलाई देखाइरहेको छु र यहाँ सम्पूर्ण सेनिटाइजरदेखि लिएर निःशुल्क मास्कको वितरण गर्ने व्यवस्था उहाँहरूले गरिराख्नु भएको छ काउन्टरबाट नै र सम्पूर्ण रूपमा एकदम व्यवस्थित रूपले यहाँभित्र आउने व्यक्तित्वहरू एउटा डिस्टेन्सको दूरीमा पनि बसेर सबै मेन्टेन गरिराख्नु भएको छ। यो सम्पूर्ण दृश्यहरू यतिखेर म यहाँहरूलाई नेपाल बचत तथा सहकारी संस्था सौदीले गरेको यो दोस्रो वार्षिक कार्यक्रमको झलक म यहाँ देखिरहेको छु। आउनुहोस् अब म यतिखेर यहाँहरूलाई म स्टेजतर्फ लैजाँदैछु। यो देखिराख्नु भएको छ यो स्टेज अगाडिको यो पुरस्कारहरू यहाँलाई देखाइरहेको छु। यसको बारेमा बताउँदै जानेछु। अगाडि स्टेजमा देखिराख्नु भएको छ यो ब्यानर, आजको यो कार्यक्रमको ब्यानर नेपाल बचत तथा सहकारी संस्था भनेर लेखिएको छ। यो चाहिँ ESD रहेको छ 2019 मा र यसको जन्म भएको यो संस्थाको र यतिखेर यो खाली छ। कार्यक्रम सुरु हुन मात्रै लागिरहेको छ र आउने मान्छेहरूको भिड बढिरहेको अवस्था छ र यो अगाडि देखिएको पुरस्कारहरू मैले भनिसकेको छु यहाँलाई र सम्पूर्ण विस्तृत जानकारी यहाँहरूलाई दिँदै जानेछु। 1 by 1 बाइपास गर्दै जानेछु है त। बिहानको 10 बजीबाट बेलुका 8 बजीसम्मको सम्पूर्ण कार्यक्रमहरू 1 by 1 बाइपास गर्दै जानेछु। यहाँहरूले 1 by 1 हेर्नु नछुटाउनुहोला है त। कतै यहाँहरू पनि छुटिनु पाउने हो कि? आदरणीय दर्शकवृन्द कार्यक्रम अझै पनि सुरु भइसकेको छैन, सुरु हुने तयारीमा मात्रै रहेको छ। लगभग अब सुरु हुन लागिरहेको छ। म यही मौकामा यहाँहरूलाई वरिपरिको चारै कुनाको दृश्यहरू यो भित्र के छन्, कस्तो के छ सबै कुरा देखाउने कोसिस गरिरहेको छु र यतिखेर सुरुवात नै छ। यस पछाडिको भिडहरू म यहाँहरूलाई एकछिन पछाडि देखाउने छु र यहाँ उद्घोष गरिराखेको छ कि प्लिज यहाँहरूले भिडियो गरेर लाइभ नगरिदिनु होला किनभने बाहिर हामीलाई प्रब्लम हुन्छ भन्ने पनि यहाँहरूलाई उद्घोष गरिराख्नु भएको छ यहाँ उद्घोषकज्यूले र यतिखेर मैले यहाँहरूलाई वरिपरिको दृश्यहरू मात्रै देखाउने कोसिस गरिराखेको छु। कार्यक्रम औपचारिक रूपमै अगाडि बढाउने घोषणा पनि म यही मञ्चबाट गर्दैछु। कार्यक्रमलाई हामीले औपचारिक बनाउनुको निमित्त हामीलाई जहिले पनि सभापतिको आवश्यक पर्ने भएको कारणले गर्दाखेरि हामीलाई सभापतिको आसन ग्रहणहरू पहिले गराउनु पर्ने हुन्छ।
सभापति अथवा अतिथिहरूलाई खदा उडाइदिनको निमित्त माया लिम्बुलाई पनि म स्टेजबाट अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा हामीले प्रमुख अतिथिको आसन ग्रहण पनि हामीले यहाँ राखेका छौँ र उहाँ अन्तर संस्था समन्वय समितिको र पारिवारिक समाज अनि सृजना सांस्कृतिक समूहको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ अमृत पौडेल। उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन भनी अनुरोध गर्दछु र उहाँ अतिथिहरूलाई खाना उडाइदिन माया लिम्बुलाई अनुरोध गर्दछु। र अतिथिकै क्रममा हामीले विशिष्ट अतिथि पनि हामीले समावेश गर्ने निर्णय गरी उहाँलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। उहाँ पनि उपस्थित भइसक्नु भयो होला। अरब नेसनल ब्याङ्कको रेमिटेन्स म्यानेजर र सृजना सांस्कृतिक समूहको प्रबन्धक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ। अतिथिको आसन ग्रहण गरिदिनु हुन भने यस स्टेजमा हामी निमन्त्रणा गर्दछौँ। हामीले यसमा आसन ग्रहणकै क्रममा समूहको संयोजक सल्लाहकार र उहाँ हुनुहुन्छ विज्ञान राई। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भने म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा हामीले विशेष अतिथिलाई पनि निमन्त्रणा गरेका थियौँ। विशेष अतिथि एकता तामाङ समाजबाट प्रतिनिधित्व गर्दै आउनुहुने राम लामाज्यूलाई पनि यो स्टेजमा उपस्थित भएर अतिथिको आसन ग्रहण गरिदिनु होला भनी म अनुरोध गर्दछु। र यसै गरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने मित्रहरूलाई हामीले अतिथिको आसन ग्रहण गराइरहेका छौँ। याक्थुङ समाज साउदी अरबमा जुन चाहिँ एउटा संस्थालाई प्रतिनिधित्व गर्दै उहाँ याक्थुङ समाज साउदीको महासचिव हुनुहुन्छ। सिङ्गो एउटा संस्थालाई प्रतिनिधित्व गर्दै आउनुहुने राज चेम्जोङ लिम्बुलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु न भनी म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीले डिएक्सनबाट पनि प्रतिनिधित्व गर्दै आउनुहुँदैछ। डिएक्सन डबल डायमन्ड श्री राजेन्द्र थापाज्यूलाई पनि स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु न भने म विनम्र अनुरोध गर्दछु। डिएक्सन संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने श्री पोस्टर राईलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु न भने म विनम्र अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहणको क्रममा हेम माया फाउन्डेसन साउदी अरब, हेम प्लस माया फाउन्डेसन साउदी अरबको अध्यक्षमा रही विभिन्न सङ्घ संस्थाहरूमा
ग्रहण गरिदिनु न भनी म विनम्र अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहणकै क्रममा हामीले अब कार्यक्रमलाई अगाडि बढाउनै पर्ने हुन्छ। अतिथिको आसन ग्रहणकै क्रममा हामीले पत्रकारहरूलाई पनि निमन्त्रणा गरेका थियौं। यस हाम्रो कार्यक्रमलाई स्वीकारेर केजेएस अनलाइन टिभीबाट हाम्रो कार्यक्रमलाई शोभा बढाइदिन अथवा हाम्रो कार्यक्रममा उपस्थित भइदिनु हुने केजेएस अनलाइन टिभीका प्रबन्धक श्री चारखोले शिशिर लिम्बुज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु न भनी म विनम्र अनुरोध गर्दछु। यसको स्थापना 2019 मा भएको थियो। आज हामीले दोस्रो वार्षिक उत्सव मनाउन सफल भएका छौं। हामीले कार्यक्रमको सुरुवात अथवा कार्यक्रमलाई उद्घाटन गर्नको निमित्त पानसमा बत्ती बालेर हामीले उद्घाटन गर्ने योजना गरेको कारणले गर्दाखेरि पानसमा बत्ती बाल्नको निमित्त यसै संस्थाका अध्यक्ष श्री धनेन्द्र आङभाङज्यूलाई म पानसमा कुपी बाल्दिनको निमित्त अनुरोध गर्दछु। हाम्रो यसै संस्थाका अध्यक्ष धनेन्द्र आङभाङलाई साथ दिनको निमित्त पानसमा कुपी बाल्नको निमित्त प्रमुख अतिथि अमृत पौडेलज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। कृपया हामीलाई नेपालमा बस्ने नेपाली भन्दा हामी प्रवासमा आउने नेपालीलाई महत्त्व हुन्छ कि नेपालको माया कति हुन्छ भनेर, त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो राष्ट्र र राष्ट्रियतालाई गाउने अथवा राष्ट्रिय गान बजाएर कार्यक्रमको थालनी गर्ने भन्ने निर्णय गरेका छौं। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण मित्रजनहरू राष्ट्रिय गान बज्दाखेरि कृपया आफ्नो आफ्नो ठाउँमा उभिएर राष्ट्रिय गान गाइदिनु। यतिखेर आदरणीय दाजु उद्घोषकज्यू गंगा केरुङज्यूले नेपाली राष्ट्रगानलाई उठेर भनेको चाहिँ गाउनको लागि सबैलाई आग्रह गर्नुभएको छ। जसो गर जे भन जतासुकै लैजाऊ, यो अन्त मेरो नेपाली हो। उहाँले अगाडि भन्नु पनि भएको छ कि जति पनि नेपालमा रहनुहुने दाजुभाइहरूले जति पनि नेपाललाई माया गर्छन् त्यसको दोब्बर गुना भनेको चाहिँ परदेशमा बस्ने नेपालीहरूले आफ्नो नेपाल आमालाई माया गरेको हुन्छ। यो कुरा उहाँले उद्घोष गर्दै गर्दाखेरि व्याकरणमा न्युज बजिरहेको छ। सयौं थुङ्गा फुल्का हामी र आदरणीय दर्शकबिन माफ गर्नुहोला, यो अडियोलाई यहाँबाट हजुरहरूसँग बाइपास गर्ने यहाँ अनुमति नभएकोले गर्दाखेरि यस च्यानलबाट मैले यहाँहरूलाई बजाउन सकिनँ र म्युट गरेर त्यस बेलाको क्षण त्यस बेलाको दृश्यहरू मात्र मैले यहाँहरूलाई राख्ने कोसिस गरेको छु। यहाँहरूलाई पुग्न गएको असुविधाप्रति क्षमा चाहन्छु। र यतिखेर उद्घोषकज्यूले सयौं थुङ्गा फुल्का हामी भन्ने जुन राष्ट्रगान छ, नेपाली राष्ट्रगान, त्यो सिद्धिसकेको घोषणाका साथ सबैजना बसिसक्नु भएको छ र अब यसरी कार्यक्रम अगाडि बढ्न लागिरहेको छ। सभापतिज्यू तथा प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यूहरू लगायत विज्ञापनज्यूहरू लगायत कलाकार मित्रज्यूहरू लगायत उपस्थित भई दाजु तथा दिदीबहिनीहरू सम्पूर्णलाई
नेपाली तथा बचत तथा करी संस्थाबाट धन्यवाद टक्राउन चाहन्छु र ईद मुबारक भन्दै मेरा 2 शब्द ईद गर्न चाहन्छु। धन्यवाद। यस विश्वमा अक्रान्त बनाएर मानव जगतलाई त्रास गरिरहेका मानवहरू युद्धमा भनिरहेको कोही हस्पिटलको शय्यामा ल्यामी भएर बसिरहनु भएका जुझ्दै गर्नु भएका बिमारीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना तथा युद्धमा पराजय भोगेर मृत्युवरण गर्नुभएकोमा उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली समयलाई प्रकट गर्दछु। धन्यवाद छ यस कार्यक्रमका सञ्चालक मित्र गङ्गा केरिङज्यू र यस सभालाई सभा अध्यक्ष गर्दै आउनुभएका सभाध्यक्षज्यू र प्रमुख अतिथि र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा अतिथिज्यूहरू र नेपालीलाई माया गर्दै नेपालीको एउटा एकता, नेपालीको चाहना, नेपालीको खुसीलाई पहिचान दिँदै यस भवनमा पाल्नुभएका सम्पूर्ण प्रवासी मित्रहरूमा म हेम एन्ड माया फाउन्डेसन प्रवासी कार्य समिति साउदीको तर्फबाट न्यानो अभिवादन र सभा नमस्कार गर्न चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, विश्वले हालसालै मात्र सम्मेलन गर्यो सबैभन्दा खुसी देश नेपाल छ। आज हामी यो प्रमाणित गर्न तपाईहरु यहाँ उपस्थित भएको छ। वास्तवमा हामी जस्तो सुकै कठिनाइ परिस्थितिहरू उत्पन्न भए पनि हामी खुसी हुन्छौँ। हामी नाच्न चाहन्छौँ, गाउन चाहन्छौँ। प्रत्येक पलमा हामी रमाइलो पिता मिठा भावनाहरू बाँड्न चाहन्छौँ। आज यो तपाईँ हामीले प्रमाणित गर्दैछौँ। आज जनसङ्ख्या आज यस संस्था नेपाली बचत तथा सहकारी संस्था साउदीले रियादले गर्ने यस कार्यक्रममा मलाई पनि अतिथिको रूपमा बोलाउनु भएकोले एकदमै खुसी छु। आउनु भएको छ। विदेशमा हामीलाई धेरै किसिमको समस्याहरू, धेरै किसिमको हामीलाई तपाईँको पीडाहरू पर्न सक्छ। त्यस्तो किसिमको पीडाहरू आयो भने तपाईँले कुनै पनि संस्थालाई इभन मलाई पनि तपाईँहरूले गर्नुभयो भने हामीले पनि हाम्रो संस्थामा अमेरिकामा एमएलमा फाउन्डेसन उहाँले केन्द्र उहाँ हुन्छ त्यसको सञ्चालन गरेर हामीले पनि यहाँनिर धेरै सहयोग गरिसकेका छौँ। त्यस्तै यहाँ संस्थाले गर्नुहुन्छ, तपाईँहरू आउनुहोस्, खुसी छ, रमाइलो छ। यो कार्यक्रम शुभ होस्। कुनै पनि शुभ खबर मन्तव्य अब धेरै चाहिँ हुँदैन, अब सर्टकटमा छोटो दिनुपर्ने हुन्छ। त्यसैले अब यहाँ बोल्नु पनि धेरै केही छैन। हाम्रो चेलीबेटीहरू सबै आउनु भएको छ, रमाइलो गर्नु होला। कार्यक्रम सुखमय बितोस्, एउटा राम्रो होस् भन्न चाहन्छु। यो कार्यक्रम सफलतापूर्वक बुझोस्। यहाँ उपस्थित जो कोही हुनुहुन्छ सबैलाई एक किसिमको रमाइलोपन छओस् भन्दै मेरो शुभकामना मन्तव्य यही टुङ्ग्याउँदै यहाँ यस कार्यक्रम सबैलाई र तमाम सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना भन्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। हाम्रो हेमा फाउन्डेसन साउदी अरबको अध्यक्षज्यू उहाँले आफ्नो शुभकामना मन्तव्य दिएर जानुभयो। भाग्यशाली बम्पर उपहारको पनि चिठा उठाउँदै र यस कार्यक्रमलाई त्यही तरिकाले क्रमबद्ध रूपमा अगाडि बढाउने निर्णय गरेका छौँ र तपाईहरूलाई थाहै होला सान्त्वना पुरस्कार पनि हामीले राखेका छौँ। सबभन्दा पहिले हामीले सान्त्वना पुरस्कार अब आउँदो प्रस्तुति पछाडि ईद मनाएर भनौँ अथवा
ड्रिङ्क्स गरेर चाहिँ लडिरहेको अवस्थामा चाहिँ एउटा इन्डियनले देखेछ। देखिसके पछाडि अर्को नेपालीलाई सोधेछ, अरे इसको क्या हुआ है? अर्को नेपालीले जानी नजानी जवाब त दिनु पर्यो। हाम्रो भाषा होइन, जानी नजानी जवाब दिँदाखेरि ये माता है भनेर भन्छ। त्यहाँदेखिको त्यो इन्डियन चुक्कै परेछ, हेरेछ मान्छे भनेको पेन्ट सर्ट लगाएको छ, गाडी डुङ्गा छ, कसरी माता भयो भन्छ। अरे ये तो पिता है भनेर भनेछ। अनि त्यस पछाडि नेपालीले के जवाब दियो भन्दाखेरि अरे ये पिता है इसलिए माता है। जब उसले पियो तब न माग्यो। उसले भन्न खोजेको कुरा त स्पष्ट हो नि त, हो कि? जब उसले पियो अनि माग्यो भन्न खोजेको कुरा चाहिँ के हो? ये पिता है इसलिए माता है। ल अब भने मेरो प्रस्तुति म यहाँलाई चाँडोभन्दा चाँडो पस्कन गइरहेको छु। नाच्न अलिकति मिल्दैन। चिठा उडाउने प्रस्तुति भनेर राखेका छौँ र यो चिठा उडाउनको निमित्त अथवा बन्द टोकरीबाट चिठा निकालिदिनु भने हामीले निष्पक्ष रूपमा सबैका सामुने निकाल्ने, तर कसले निकाल्ने भन्दा हामीले अतिथि, प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई तपाईँहरूकै सामने निकाल्न लगाउने र तपाईँहरूकै सामने हामीले खोल्ने र तपाईँहरूलाई देखाउने एउटा पर्ची तपाईँहरूसँग छ। तपाईँहरूले त्यसलाई हेर्नुहोला र जुन हामीले चिठाहरू कतिपय मित्रहरू अनुपस्थित पनि होला, हाम्रो मिडियाकर्मी अथवा मित्रजनहरूले भिडियो बनाउनुहुन्छ भने आफ्नो मित्रहरूलाई भिडियो बनाएर सेयर पनि गर्न सक्नुहुन्छ भन्ने म यहीँबाट अनुरोध गर्दछु। र अहिले तपाईँहरूले देखिराख्नु भएको छ, हामीले जुन चाहिँ एउटा भाग्यशाली चिठालाई एउटा बन्द टोकरीमा राखिरहेका छौँ र त्यसमाथिबाट हामीले रिबनले बाँधेका छौँ। यसलाई ओपन अथवा रिबन काट्दिन हुनुको निमित्त यस कार्यक्रमका अध्यक्ष श्री घनेन्द्र मोहनज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। हामीले यसै रिबनलाई काट्नको निमित्त यस संस्थाका अध्यक्ष श्री घनेन्द्र आङमाङलाई साथ दिनको निमित्त विशिष्ट अतिथि जितेन्द्र थपलियालाई पनि अनुरोध गर्दछु, किनकि दुईजना भएर यस रिबनलाई काटी यसलाई ओपन गर्ने र तपाईहरु सामुने नै यसलाई उडाउनको निमित्त हामीले निर्णय गरेका थियौं। नेपाली साझा मञ्च साउदी अरबबाट प्रतिनिधित्व गर्दै आउनु भएको अतिथि श्री विष्णु घिमिरेज्यूलाई म अनुरोध गर्दछु। उहाँले निकाल्नुहुन्छ अनि चिठा उडाउने हो के हो त्यही हो सबैले आफ्नो आफ्नो कुपनहरु हेर्नु होला, चेक गर्नु होला। जब एकचोटी खिचियो त्यो सकियो, तपाईहरु समक्ष हामीले निष्पक्ष रूपमा यो चिठा तान्न गइरहेका छौं, किनकि मान्छे अनुपस्थित भए तापनि हामीले फोन नम्बरहरु लिएका छौं। उहाँ सामुने हामीले जसै गरेर भए पनि पुर्याउने एउटा जमर्को गर्ने नै छौं। मान्छे छैन त्यो उपहार क्यान्सल भन्ने खालको एक प्रकारको त्यो हुँदैन। त्यही कारणले गर्दाखेरि
एकैचोटि तानेपछि यसलाई हामीले त्यसैले मान्यता दिने पनि म यहीँबाट जानकारी गराउन चाहन्छु। जितेन्द्र थपलियाज्यूले रिबन काट्नु हुँदैछ, कृपया तालीले स्वागत गरिदिनु होला। र यो रिबन कटाइ पछाडि यो रिबन काटिसकेपछि उपहारको चिट्ठा जुन चाहिँ एउटा हामीले काटिएको थियो, त्यो काटिएको उपहारको चिट्ठालाई तान्नको निमित्त नेपाली साझा मञ्च समन्वय समिति साउदी अरबका मित्र अतिथि विष्णु पौडेलज्यूले जुन चाहिँ भित्रबाट बन्द टोकरीबाट उहाँले टिकट निकाल्दै हुनुहुन्छ, तपाईले यथास्थानबाट हेरिदिनु होला। यसलाई घोलेर यसलाई भनेको चाहिँ उहाँले आफ्नो कृपया तालीले स्वागत गरिदिनु होला। तपाईहरुले भिडियो गर्नु होला, कृपया लाइभ नगरिदिनु होला। मैले यो बारम्बार तपाईहरुलाई सूचना गरिरहेको छु। मलाई केही थाहै नभएको कारणले गर्दाखेरि धन्यवाद। उहाँले टिकट खिचिसक्नुभयो, उहाँले टिकट खिचिसक्नुभयो। सम्पूर्ण मित्रजनहरूले हेरिराख्नु भयो। नम्बर पनि वाचन गर्न गइरहेका छौँ। तपाईहरुले आफ्नो ठाउँमा बसेर आफ्नो नम्बरलाई हेर्नु होला, नम्बरलाई कन्ट्रोल गरिदिनु होला। धन्यवाद सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। मैले सान्त्वना पुरस्कारको टिकट मेरो हातमा आइसकेको छ। कृपया सबैजनाले आफ्नो टिकट रेडी गरेर राखिदिनु होला। यो टिकट परेको कोही उपस्थित हुनु भएको छैन भने पनि उहाँलाई ह्यान्डओभर पछिबाट गर्नेछौँ। नम्बर सुन्नको लागि सबैजना तयारी भइदिनु होला। नम्बर सुनिदिनु होला। 0177 0177 कृपया यसै गरेर तपाईको यस सान्त्वना पुरस्कार खिच्नु अगाडि यो टोकरीलाई हल्लाउनको निमित्त यस स्टेजमा श्री अमृत पौडेललाई म निमन्त्रणा गरिदिन्छु, किनकि उहाँले टोकरी हल्लाइदिनु हुन्छ। अध्यक्षज्यूले वाचन गर्नुहुन्छ, भीम लिम्बुले चिठा खिच्नुहुन्छ। अहिले टोकरी हल्लाउने कार्य जारी रहेको छ। अब यो चाहिँ अब यसै गरेर यही कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका श्री भीम लिम्बुज्यूले तान्नुभयो, तानिसक्नु भएको छ एउटा चिठा। सबैले आफ्नो आफ्नो यथास्थानमा बसेर आफ्नो चिठासँग ड्र गराउने कोसिस गर्नु होला। कसको भाग्य कति छ, कसको भाग्य कति छ भन्ने यही भाग्यशाली उपहारले निर्धारित गर्नेछ। तपाईँ हामीले होइन, यसलाई हामीले भनिसके निष्पक्ष ढङ्गले तपाईँहरू सामुन्ने एकदम अगाडि मिडियाकर्मी राखेर तपाईँहरूले पनि भिडियो गर्न सक्नुहुन्छ। यदि उपस्थित हुन नसक्नु भएको महानुभावहरूले पनि देख्न सक्ने गरी हामीले निष्पक्ष ढङ्गले गर्ने प्रयास गरिरहेका छौँ। अब त्यसलाई हामीले खोल्दैछौँ। तपाईँहरूले आफ्नो खोल्नु होला, हामी यताबाट आफ्नो खोल्दैछौँ। फुल्यो
तपाईहरुको चिठा तपाईहरुले हातमा राख्नु होला। नम्बर छ 047 होमनाथ गुरुङ हुनुहुन्छ भने स्टेजमा उपस्थित भइदिनु होला। यदि हुनुहुन्न भने कोही सम्पर्कका कोही मित्र हुनुहुन्छ भने उहाँ आइदिनु होला। आदरणीय दर्शकवृन्द, 2टा सान्त्वना पुरस्कार गइसकेको छ। अब यसै गरी तेस्रो पुरस्कारको लागि यहाँ आफ्नो भाग्य चिठा तान्ने कोसिस गरिँदैछ। अब हेरिहालौँ कसको भागमा परेको छ यो। हजुर, यो भाग्यशाली चिठा तेस्रो पुरस्कार परेको छ झमक तिगेला आदरणीय दाजुको र उहाँलाई परेको छ एलइडी टिभी। यहाँले देख्नु सक्नुहुनेछ यो पुरस्कार रहेको छ एलइडी टिभी। यो तेस्रो पुरस्कारमा परेको छ। यो तेस्रो पुरस्कार विजेता आदरणीय दाजु झमक तिगेलाज्यूलाई नेपाल बचत तथा सहकारी संस्था साउदीको तर्फबाट हजुरलाई मोरी बधाई छ। एनबी बैंकको रेमिटेन्स म्यानेजर सिर्जना सांस्कृतिक समूहको एनबी बैंक साउदी नेसनल बैंकको रेमिटेन्स म्यानेजर हुनुहुन्छ। उहाँलाई यस बम्पर भाग्यशाली उपहारको चिठा खिच्दिन हुन भनी अनुरोध गर्दछौँ। उहाँ हुनुहुन्छ जितेन्द्र खपलियाज्यू। बम्पर भाग्यशाली उपहारको दोस्रो पुरस्कारको चिठा उहाँले खिच्नुहुन्छ। गोटी हल्लाइदिनको निमित्त निरु बस्नेतज्यूलाई आएर गोटी हल्लाइदिनु हुन भनी म विनम्र अनुरोध गर्दछु। हामीले निष्पक्ष ढङ्गले अहिले जुन चाहिँ टोकरीको गोटी हल्लिरहेको छ राम्ररी हेरिदिनु होला भनी म अनुरोध गर्दछु। उहाँले निकाल्दै हुनुहुन्छ। अहिले उहाँले निकालिसक्नुभयो। आफ्नो आफ्नो टिकटहरू हातमा राखेर तपाईहरुले आफ्नो टिकटहरू हातमा राखेर तपाईहरु तयारमै बस्दिनु होला भन्ने पनि म विनम्र अनुरोध गर्दछु। यो जो दोस्रो प्राइज तपाईहरुलाई ल्यापटप छ त्यो पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यसको दोस्रो प्राइजको सिरियल नम्बर रहेको छ 110 लास्टमा छ 1102 खिला कुमारी खड्का। थाहै होला हामीले पहिलो पुरस्कार 10 ग्राम काँचो सुन बिस्कुट सुन काँचो सुन हो। यसको प्राइज हो 2250। हजुरले दिएको दानले जिन्दगी गएर ती पीडित परिवारले र हजुरहरूलाई सम्झाउनु छ भन्दै यो जसले जिते पनि यो चाहिँ दानको रूपमा या सहयोगको रूपमा सहयोग गरिदिनु हुन भन्दै गरिदिन हार्दिक अनुरोध गर्दै मेरो 2 शब्द यही टुङ्गाउँदै हस्त। धन्यवाद। धन्यवाद। पार्टी जाति सबै छाडी विकास गरौँ गाउँमा। पार्टी जाति सबै छाडी विकास गरौँ गाउँमा। कस्तो सहयोग गर्छौ मित्र देशभक्तिको नाउँमा। यसै सिलसिलामा अब हामीले छोटो मिठो मन्तव्य मनसाय राखिदिनु न भने जितेन्द्र विशिष्ट अतिथि जितेन्द्र खपलियाज्यूलाई पनि यहाँ स्टेजमा आह्वान गर्दछु। धन्यवाद। नमस्कार। मैले हाम्रो अमृत सरले भने जस्तै एउटा हामी नेपाली अनि यो मन्त्र नेपाली भने जस्तै अहिले नेपालमा हुन भइरहेको जुन सिचुएसनलाई हामीले तर्फबाट केही सानो कन्फ्युजन भयो भने त्यो किन नगर्ने भन्ने चाहिँ त्यो सोच र यो मन त नेपाली भन्ने त्यसले गर्दाखेरि उहाँको सजेसनलाई मैले काटेको 3टा टिकट यदि मलाई परेको खण्डमा मैले यो ग्यास सिलिन्डर किन्नको लागि कन्ट्रिब्युसन गर्नेछु भन्ने चाहिँ बाचा गर्दछु र उहाँलाई धन्यवाद भन्दै यो माइक 10 ग्रामको सुन हामीले जुन चाहिँ एउटा
राखेका थियौँ बम्पर उपहारको लागि। यो पहिलो पुरस्कार हो। अब यसलाई हामीले ढिला नगरिकन यसलाई पहिलो पुरस्कारलाई ओपन गर्नको निमित्त यो टोकरी हल्लाउनको लागि मैले सागर तामाङलाई आह्वान गर्दछु। यो हाम्रो पहिलो पुरस्कार भएको कारणले गर्दाखेरि अलिकति नारी लगाएर हल्लाउनु पर्ने भएको हुनाले तपाईँहरूलाई चित्त बुझेको छ कि छैन? अझै हल्लाउनु पर्ने हो कि भयो? अरू हल्लाउनु पर्ने हो भने भन्नु होला। अरू हल्लाउनु पर्ने हो, कुन तरिकाले हल्लाउनु पर्ने हो तपाईँहरूले इसारा गर्नु होला। हामी कुन तरिकाले हल्लाउन तयार छौँ, किनकि यो पहिलो उपहार हो। तपाईँहरूको नसिब या मेरो नसिब मैले पनि काटेको छ वा मलाई पनि पर्न सक्छ। तपाईँहरूको कारणले गर्दाखेरि मलाई पनि पर्न सक्छ कि भन्ने मैले पनि आशा राखेको छु। किनकि हामी कुनै पनि गेम खेल्दाखेरि हार्नको लागि खेलिँदैन, जित्नकै लागि खेलिन्छ। उही सिलिन्डर अभियान जुन हामीले 50वटा सिलिन्डरको अभियान कृपया हिजो नमान्नु होला। 50वटा सिलिन्डरको हाम्रा चाहिँ अभियान चलाएका छौँ, जसमध्ये हामी 15-16 हजार साथीहरूले सहयोग बोलिसक्नु भएको छ। हामी 10-11 हजारको नपुगमा छौँ। 2250 यहाँ रहेछ। यहाँ उपस्थित भएका साथीहरूभित्रबाट पर्यो भने के यो अभियानमा सहयोग गर्ने तपाईँहरूले चाहिँ मनसाय गर्नुभयो भने अर्को तपाईँहरूलाई अप्सन 2250 मा फेरि आफूले थपेर 44-45 पुऱ्याउनु भयो। सहमति छ? हात उठाउनु छुट्टै भन्नुहोस्। अहिले म चिन्दैन फेरि मान्छे कसले हात उठाए कसले राख्यो। पुरै घुमाइ अझै घुमाइदिन्छु, अझै घुमाइदिन्छु। ल सबैको भाग्य घुमाउनु है। ल अब यो आवाज मात्रै नसुन्ने भिडियो मात्रै हेर्नेले त मलाई चटपट बनाएको भन्दैछ होला। ल अब छुट्छु है। मैले तलबाट पनि छुटिनँ, माथिबाट पनि छुटिनँ, बिचबाट एकदम सेन्टर। मैले जहाँ सेन्टर देखेँ त्यहाँबाट अब सेन्टर लाग्ने मान्छे सेन्टरबाट हिँडेँ मैले। यो अब यो तपाईँहरूले क्यामेरा जुम गर्नु होला। म क्यामेराको जुम गरेपछि मात्रै म नम्बर भन्छु। क्यामेराको जुम यहाँ हेर्नु के हुन हेर्दाखेरि दर्शक नै हो। ल मेरो नाम आइयो हो। ल है कस्तो एकदम खतरा नम्बर पऱ्यो हेर्नुहोस्। खतरा नम्बर कस्तो खतरा भन्दा 2टा डबल नम्बर लट्ठी नम्बर परेको छ कि 055 066 भनेको हुन्छ नि। कौतूहल लागेकै होला। मलाई पनि कौतूहल लागेको थियो न हिजोसम्म कसलाई पर्छ। मैले पनि धेरै अब अन्तर आत्मैदेखि देवी देवतालाई त भागेकै थिएँ मलाई नै परोस् भनेर। सिङ्गल नम्बर भन्न गइरहेको छु 105 भनौँ कि नभनौँ राष्ट्रको नम्बर संस्थाको एउटा योजना अनुसार बढिरहेको छ। अझै योभन्दा अगाडि बढिएर जानुहोस् र तपाईँहरूको जुन एउटा ड्रिम छ, जुन एउटा योजना छ, एउटा प्लान छ, त्यो सक्सेस होस् भन्ने हाम्रो इन्टायर संस्थाको टिमबाट र मेरो व्यक्तिगत तर्फबाट यो शुभकामना व्यक्त गर्न चाहन्छु। र सदा सदा तपाईँहरूको उन्नति प्रगति होस्। र यहाँ एउटा टेबलमा राखिएको छ प्रथम पुरस्कार 10 ग्रामको सुन, जसले 25 रियालको टिकट 25 रियालको आधारबाट काटेर 10 ग्रामको सुनको आउट बनाएर लाउन सक्नुहुनेछ। त्यसपछि दोस्रो पुरस्कार एसरको कम्प्युटर रहेको छ, ल्यापटप, त्यो पनि तपाईँहरूले जित्न सक्नुहुन्छ। र तेस्रो पुरस्कार एलइडी रहेको छ। र त्यस्तै गरेर सान्त्वना पुरस्कार 2टा राखिएको छ, जसमा एकजनाले जितिसक्नु भएको छ। र अब जित्ने पालो तपाईँको हातमा छ भन्दै मेरो 2 शब्दलाई म यही गर्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
आज धेरै लामो समय पश्चात यसरी हातमा माइक्रोफोन समात्ने मौका पाइयो। नेपाली बचत तथा सहकारी संस्था साउदी अरबले यो यस्तो कठिन घडीमा पनि यो कार्यक्रम गरेर हामीलाई कलाकारको रूपमा निमन्त्रणा गर्नु भएकोमा फेरि पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि आज एकदमै अब सबभन्दा मेरो आँखा चाहिँ गीत गाउनु भन्दा पनि यी पुरस्कारहरूमा चाहिँ मेरो आँखा गइरहेको छ। यो पुरस्कारमा फाइदै फाइदा हेर्नुहोस्। मेरो गजलको शेरहरू यसरी अगाडि बढ्छ। पछाडि साउन्ड कसरी सुन्नु भएको छ, क्लियर सुनेको छ कि छैन? हुँदैछ रे तिम्रो बिहे, हुँदैछ रे तिम्रो बिहे, त्यो दिन कसो गर्छु होला। हुँदैछ रे तिम्रो बिहे, त्यो दिन कसो गर्छु होला। हल्ला सुन्दै बेहोस भए, हल्ला सुन्दै बेहोस भए, निम्तो पाए मर्छु होला। हुँदैछ रे तिम्रो बिहे, त्यो दिन कसो गर्छु होला। तिम्रो हर्ष खुसीसँगै पढाइको डोली चढ्दा, तिम्रो हर्ष खुसीसँगै पढाइको डोली चढ्दा, त्यही पिरले म यता, त्यही पिरले म यता, दिनरात मुर्छा पढ्छु होला। हुँदैछ रे तिम्रो बिहे, त्यो दिन कसो गर्छु होला। हल्ला सुन्दै बेहोस भए, निम्तो पाए मर्छु होला। गन्किनेछ पन्छी बाजा उकालीमा जब तिम्रो, गन्किनेछ पन्छी बाजा उकालीमा जब तिम्रो, प्राण थालमा बेसीतिर डोरीली झर्छु होला। हुँदैछ रे तिम्रो बिहे, त्यो दिन कसो गर्छु होला। हल्ला सुन्दै बेहोस भए, निम्तो पाए मर्छु होला। उसैसँग हाँसी खुसी बाँचे तिमी संसारमा, उसैसँग हाँसी खुसी बाँचे तिमी संसारमा, म त मरी धरतीबाट अन्त बसाई सर्छु होला। म त मरी धरतीबाट अन्त बसाई सर्छु होला। हुँदैछ रे तिम्रो बिहे, त्यो दिन कसो गर्छु होला। हल्ला सुन्दै बेहोस भए, निम्तो पाए मर्छु होला। अन्तिम शेरमा छु। तिमी र म लियौँ भने अर्को जन्म यो धरतीमा, तिमी र म लियौँ भने अर्को जन्म यो धरतीमा, आउँदो जुनी तिम्रो सिउँदो मेरै हातले भर्छु होला। आउँदो जुनी तिम्रो सिउँदो मेरै हातले भर्छु होला। हुँदैछ रे तिम्रो बिहे, त्यो दिन कसो गर्छु होला। हल्ला सुन्दै बेहोस भए, निम्तो पाए मर्छु होला। धन्यवाद। यहाँ उपस्थित नभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै मेरो छोटो समयमा यो दुईटा शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। तिमीसँग घरबार गरी बस्ने आँटी गरेकी थिएँ मैले, तिमीसँग घरबार गरी बस्ने आँटी गरेकी थिएँ मैले। मेरै छोराछोरीको मुख हेर्दा बाटो मोड्न सकिन, फोन त हो माया फेसबुकको तर छोड्न सकिन। सानो यो जुनी त चित्त बुझाऊ, अर्को जुनी सँगै जिउला। सानो यो जुनी त चित्त बुझाऊ, अर्को जुनी सँगै जिउला। हाम्रो जे होला होला भनी हाम्रो प्रीति तकदीर मोड्न सकिन, जे होला होला भनी तकदीर मोड्न सकिन। हुन त हो माया फेसबुकको तर छोड्न सकिन। धन्यवाद। धन्यवाद। मेरो बस्नेत उहाँले आफ्नो कविता वाचन गरेर जानुभयो। एउटा माया पिरतीको कविता वाचन गर्दा तालीले स्वागत गर्नुहोस्। धन्यवाद। प्रस्तुत गरेर गइसक्नुभयो। आज यस नेपाली बचत तथा सहकारी संस्थाको दोस्रो वार्षिक उत्सव अथवा इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद र भाग्यशाली बम्पर उपहार अथवा सांस्कृतिक कार्यक्रमलाई शोभा बढाइदिन हुन अथवा यस कार्यक्रमको निम्तोलाई स्वीकारेर
उपस्थित हुनुहुने सम्पूर्ण मित्रजनहरूलाई सर्वप्रथम त आफ्नो टिकट सबैले सुरक्षित राख्नुहोला, किनकि हामीले अब यो आउँदो प्रस्तुत चाहिँ फेरि सान्त्वना पुरस्कारलाई उडाउने अथवा सान्त्वना पुरस्कार खोल्ने भन्ने जमर्को गरेका छौँ। नेपाली बचत तथा सहकारी संस्थाको सचिव श्री युवराज अन्सारीजीलाई 2 शब्द राखिदिनु भनी मैले अनुरोध गर्दछु। धन्यवाद। यो दोस्रो वार्षिक बचतको उत्सवमा बम्पर उपहार राख्नको कारण र दोस्रो वार्षिक उत्सव मनाउनको लागि प्रयास गरेका छौँ र यस संस्थामा आबद्ध हुने सबै साथीहरू र मिडियाकर्मीहरू र जति सङ्घ संस्थाहरूबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई आदर प्रणाम गर्दछु। यो प्रोग्राममा अध्यक्ष को पद हासिल ग्रहण गर्नुहुने हाम्रो विशेष अध्यक्ष महोदय, साथै प्रमुख अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि सम्पूर्णलाई फेरि पनि म पुष्पकुलम राईको तर्फबाट फेरि पनि नमस्कार। आदरणीय दर्शकवृन्द, मिति 2078 साल वैशाख 31 गते शुक्रबार मे 14 तारिकको दिन नेपाल बचत तथा सहकारी संस्था साउदीले आयोजना गरेको कार्यक्रममा भव्य कार्यक्रमको आयोजनामा थुप्रै नृत्यहरू विभिन्न ठाउँका नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रस्तुत गर्नुभएको छ र यी सम्पूर्ण कार्यक्रम अवधिभरिको धेरैभन्दा धेरै नृत्यहरू म 1 by 1 बाइपास गर्दै जानेछु र म यो च्यानलबाट सम्पूर्ण आवाजहरू सँगैको नृत्यहरू यहाँ म पस्किन नसक्ने र च्यानलमा यो अनुमति नभएकोले गर्दाखेरि सिर्फ म यहाँहरूलाई जानकारी मात्रै दिइरहेको छु र यो सम्पूर्ण नृत्यहरू यहाँहरूले हेर्न चाहनुहुन्छ भने proudofnepal.com पेज यहाँहरूले लाइक गर्नुहोला। proudofnepal.com पेजमा यहाँहरूले सम्पूर्ण नृत्यहरू जस्ताको त्यस्तै देख्न सक्नुहुनेछ भन्ने म यहाँ जानकारी दिन चाहन्छु र पूर्वेली घुम्ती घर पब्लिक ग्रुपबाट साथै अन्य थुप्रै पब्लिक ग्रुपहरूबाट पनि यो नृत्यहरू छोडिनेछ र विशेष गरेर proudofnepal.com बाट नै सम्पूर्ण नृत्यको जानकारीहरू र भएको सम्पूर्ण नृत्यहरू जस्ता त्यस्तै त्यहाँबाट देख्न सक्नुहुनेछ। यी जानकारीहरू दिँदै म यहाँहरूलाई कार्यक्रमको छोटो फुटेजको झलकहरू मात्रै यहाँहरूलाई देखाइरहेको छु। यो फुटेजको झलकहरू जति देख्नुहुन्छ यी सम्पूर्ण कार्यक्रमको देख्नुभएको झलकहरू proudofnepal.com पेजबाट तपाईँहरूले सम्पूर्ण डान्सहरू देख्न सक्नुहुनेछ र यिनै जानकारीहरू यहाँहरूलाई दिनको लागि म यतिखेर यहाँहरूलाई आग्रह पनि गरिरहेको छु। proudofnepal.com पेजलाई लाइक गर्नुहोला, फलो गर्नुहोला र यहाँहरूले सेयर गर्नुहोला ताकि तपाईँहरूको डान्सहरू, तपाईँहरूको नृत्यहरू हैन सम्पूर्ण मित्रहरूसम्म पुगोस् भन्ने म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द, उस दिन बिहानको 9 बजेदेखि बेलुका 8 बजेसम्म भएको कार्यक्रममा यो भव्य कार्यक्रमभित्र कतिवटा नृत्यहरू भयो होला, कतिवटा डान्सहरू भइरहेको थियो होला हैन। ती सम्पूर्ण नृत्यहरू म 1 by 1 proudofnepal.com पेजबाट छोड्ने यहाँहरूलाई प्रतिबद्धता गरिरहेको छु। बीचमा लकी ड्र त्यस पछाडि भनेको बीचको यो एकदम मनै फ्रेस गराउने डान्सहरू देख्दा साँच्चै नै त्यो दिनको रमणीय ती पलहरू भुल्नै नसके छन्। आदरणीय दर्शकवृन्द, यसभित्र एकैचोटि सम्पूर्ण कार्यक्रमको भागहरू समेट्नु नसकेकोमा क्षमा प्रार्थी छौँ। दोस्रो अङ्कमा यही कार्यक्रमको दोस्रो भाग लिएर बाँकी अंश समेट्ने कोसिस गर्नेछौँ। नेपाल बचत तथा सहकारी संस्था साउदीले गरिएको कलाकारहरूप्रतिको सम्मान पत्र, त्यहाँ आउने दर्शकहरूको कार्यक्रमप्रतिको उहाँहरूको प्रतिक्रियाहरू र त्यहाँ आउनुहुने विशिष्ट व्यक्तिहरूको केही भनाइहरू, यसको बाँकी अंश तुरुन्तै अर्को भिडियोमा यहाँहरूले हेर्न सक्नुहुनेछ। केजिस अनलाइन टिभी यहाँहरूले सब्सक्राइब गर्दै गर्नुहोला।
आदरणीय दर्शकबिन आजको केजिएस न्युज अपडेट यति नै र यिनै अपडेटहरू सँगसँगै म कार्यक्रम सञ्चालक चारकुली सिरिङदमलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको हरेक पलहरू सुखमय बितोस्। हस्त सेवारो। जय नेपाल।